जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। जी नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम गञ्जका कुरामा स्वागत छ। म वीरेन्द्र। हिन्दू नेपालीहरूको महान पर्व दशैंलाई नेपालगञ्जले कसरी मनाउँछ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। नेपालगञ्जको दशैं मनाउने मौलिक शैलीको कुरा गर्दा यहाँका अवधी समुदायले मनाउने दशैंको शैलीलाई नै मुख्य रूपमा हेर्न सकिन्छ। आउनुहोस् नेपालगञ्ज या दशैंलाई विस्तृतमा निहालौं। नेपालगञ्जमा दशैंमा रामलीला र दुर्गा माताको एकैसाथ सम्झना र भक्ति प्रदर्शन गरिन्छ। विशेष गरी नेपालगञ्जको रामलीला ऐतिहासिक छ। विक्रम सम्वत 1925 देखि सञ्चालन हुँदै आएको नेपालगञ्जको रामलीला मञ्चन नेपाली माझ जत्तिकै सीमावर्ती भारतीयहरूबीच पनि लोकप्रिय छ। भारतको उत्तर प्रदेशबाट समेत लाखौं श्रद्धालुहरू यस अवधिमा रामलीला हेर्नका लागि आउने गरेका छन्। सुरुमा महेन्द्र पार्क रहेको स्थानमा रहेको सरायबाट मञ्चन सुरु गरिएको रामलीला हाल रामलीला मैदानमा हुने गरेको छ। अवधिभाषी नेपालीहरूको महत्त्वपूर्ण भौतिक सांस्कृतिक सम्पदाका रूपमा चिनिएको रामलीला दशैंको घटस्थापनादेखि सुरु भई विजयादशमीको भोलिपल्टसम्म चल्छ, जहाँ रामको जन्मदेखि राज्याभिषेकसम्मका कथा मञ्चन गरिन्छ। रामको जन्म, विवाह, वनवास, भरतमिलाप लगायतका घटनाक्रमलाई भारतको वृन्दावनबाट आएका कलाकारहरूले नाटकका माध्यमबाट प्रस्तुत गर्छन्। असत्यमाथि सत्यको जित भएको दिनको रूपमा मनाइने विजयादशमीको दिन रामलीलामा गरिने रावणवध सबभन्दा आकर्षण र महत्त्वपूर्ण मानिन्छ। रावणवध हेर्न नेपालसहित भारतको बहराइच, श्रावस्ती जिल्लाबाट समेत हजारौं श्रद्धालुहरू नेपालगञ्जको रामलीला मैदान पुग्ने गर्दछन्। रामलीला सञ्चालनका लागि सञ्चालक समितिको नाममा अहिले पनि नेपालगञ्जको बाँके बगियामा 2.5 बिघा जग्गा रहेको छ। प्रत्येक वर्ष रामलीला मञ्चनका लागि झण्डै 15 लाख रुपैयाँ खर्च हुने गरेको छ, जुन खर्च चन्दा उठाएर सङ्कलन गरिन्छ। सुरुवात हाम्रो पुर्खाहरूले, नेपालगञ्जको पुर्खाहरूले 153 वर्ष पहिलादेखि सुरु गरेको, जुन कि हामीहरूको पासमा साक्ष्य छ। यसमा के रहेको छ, पहिला रामलीलाको जुन स्तर थियो, पहिला सब आपसमा मिलेरै हामी गर्थ्यौँ। पछि बिस्तारै बिस्तारै गरेर यसको रूप अलिकति बृहत भयो र आज आएर हाम्रो चाहिँ नि यो तपाईको अयोध्या र वृन्दावनबाट यो मञ्चन गर्ने कलाकारहरू लाएर हामीले यहाँ रामलीला देखाउँछौँ। जुन तपाईँले दोस्रो प्रश्न गर्नुभयो कि यसको प्रभाव भगवान रामको विषयमा यो जग जाहिर छ कि भगवान राम एक आदर्श पुरुष हुनुहुन्थ्यो। उहाँले जुन राजधर्मको पालन गर्नु हो र पिताको प्रति जो उहाँको सम्मान थियो, जुन भावना थियो, भाइको प्रति जुन उहाँको विचार थियो, त्यसले गर्दा हामीलाई के एउटा मर्यादित बनाउँछ के समाजमा जीवन जिनेको कला, जीवन जिनेको कलाको विषयमा हामीले भगवानको रामको हिस्ट्रीबाट हामीले थाहा पाउँछौँ। इसी कारण हामीले भन्छौँ कि राम राज्यमा जुन यो व्यवस्था थियो, ठुला र बडा सबैको लागि एकै प्रकारको व्यवस्था थियो, आदर्श मानिन्छ त्यो। त्यो आदर्शले गर्दा आज हामीले भगवान रामलाई याद गर्छौँ। त्यसैको चाहिँ नि उसमा भगवान रामको जन्म रामनवमीको दिनमा हुयो, त्यो चैत्र रामनवमीको जन्म उहाँको थियो। अहिले चाहिँ हाम्रो यो शारदीय नवरात्रमा हामी चाहिँ यसलाई पूजा गर्छौँ र या रामलीलाको घटस्थापनादेखि हामीले यो कार्यक्रम सुरु गर्छौँ। कमसे कम हाम्रो जुन नयाँ सन्तति, जुन नयाँ जेनेरेसन आइराखेको छ, उनीहरूलाई पनि यसको विषयमा जानकारी होस् र उनीहरूले पनि समयानुकूल परिवर्तन होस्, के कस्तो व्यवहार गर्नुपर्छ, हाम्रो दाइप्रति हाम्रो के व्यवहार हुनुपर्छ, बुवाप्रति के व्यवहार हुनुपर्छ, आमाप्रति के व्यवहार हुन्छ, समाजको प्रति हाम्रो के उत्तरदायित्व छ, त्यसको जानकारी हामीले रामलीला देखाएर चाहिँ त्यो जनजनमा जनचेतना फैलाउनलाई यो धार्मिकको साथसाथमा एउटा साइन्टिफिकली प्रुफ
ग्रन्थ छ। यसमा सबै चिजको जानकारी हामीले प्राप्त गर्छौँ र यो मनुष्य मात्रको कल्याणको लागि यो बहुत बडा कल्याणकारी ग्रन्थ छ र यसको अवलोकनले किनभने कुनै चिज जब हामीले हेर्छौँ र चाहिँ त्यो जब यो मञ्चनको द्वारा जब हामीले प्रदर्शन गर्छौँ त्यो मान्छेले छिटो कैच गर्छ, त्यसको जानकारी मान्छेलाई हुन्छ। किनभने किताबमा पढेर हुँदैन, प्र्याक्टिकल देखाउँछौँ हामी कि ज़्यादा से ज़्यादा कम से कम केही अंश त यसको बच्चाहरूमा जाओस्, ठुला बडामा पनि जाओस्, जसको जानकारी छैन त्यसमा पनि जाओस्। र चाहिँ नि रामायण यो चाहिँ नि अवधको चाहिँ नि एउटा संस्कृति हो। अवधि परिवारमा प्रत्येक घरमा चाहिँ नि वाल्मिकी के अरे उसको तुलसीकृत रामायणको पाठ हुन्छ होइन। अलि तुलसीकृत रामायणलाई अलिकति गाह्रो मान्नेहरूले चाहिँ नि राधेश्यामी रामायण भन्ने अर्को रामायण निस्केको थियो। त्यो राधेश्यामी रामायणको पनि उनीहरूले पाठ गर्दथे होइन। अवधि रामायण राधेश्यामी रामायणको चाहिँ नि पाठ हुने यो परम्परा चाहिँ नि थियो। र अर्को चाहिँ नि के छ भने अवध क्षेत्रमा हामी चाहिँ नि यो 2-3वटा कुराहरू विशेषता हाम्रो अवधि क्षेत्रमा थियो। त्यो के हो भने कृष्णसित सम्बन्धित कृष्णका लीला रासलीलाहरू पनि यहाँ देखाइन्थ्यो होइन। त्यस्तै रामसित सम्बन्धित रामलीला देखाउने परम्परा पनि थियो। र आजभन्दा झन्डै 160 वर्ष अब एक्ज्याक्ट त म भन्न सक्दिनँ, तर 150 वर्षभन्दा बढी नै भइसक्यो, 1-2 वर्ष 3 वर्ष बढी नै भइसक्यो होला। पहिला चाहिँ नि यहाँ चाहिँ नि एउटा रामलीला मण्डली यहाँ गठन गरियो। त्यो रामलीला मण्डलीले चाहिँ नि रामलीलाको चाहिँ नि नाटक प्रदर्शन चाहिँ नि यहाँ गर्न थाल्यो। र त्यो नाटक प्रदर्शन चाहिँ नि के हो भने हाम्रो अवधि संस्कृतिमा के भन्छ भने रामले रावणलाई रावण भनेको चाहिँ नि त्यो खराब तत्त्व, राम भनेको असल तत्त्वले चाहिँ नि खराब तत्त्वको निर्माण चाहिँ नि समूल नाश गर्नुपर्छ भन्ने अवधि संस्कृतिमा एउटा जुन विशेषता थियो, त्यो विशेषता अनुसार चाहिँ नि रावणको पुतला बनाएर त्यो रावणको पुतलालाई जलाउने जुन परम्परा चाहिँ नि हाम्रो अवध क्षेत्रमा सुरुदेखि नै रह्यो। विशेष गरेर हाम्रो अयोध्या होइन, अयोध्याबाट नै यसको चाहिँ नि सुरुवात चाहिँ नि भएको अवध क्षेत्रबाट। र रामलीलाको साथसाथमा के थियो भने हाम्रो यो अवधि क्षेत्रमा चाहिँ नि के छ भने नाटक र नौटङ्कीको पनि बहुत प्रचलन थियो। पहिले त यहाँ यो हामी सेतु चाचाको हाता भन्छौँ। यो हाम्रो टाँडाको एकजना हाम्रो भनौँ पारिवारिक हुनुहुन्थ्यो, उहाँको यो यहाँ जग्गा रहेको थियो। यसमा पहिले कपडाको काम हुन्थ्यो, कपडाको रङ्गाइ र डाइङको काम, त्यसैमा जुन छ त्यो रामलीला हुने गरेको थियो। त्यसपछि फेरि त्यहाँबाट सरेर फेरि यो टन्डन राइस मिलमा आयो। 10-12-15 वर्ष जति यो यहाँ हाम्रो यो राइस मिलमा मनाइयो। त्यसपछि फेरि अब अहिले रामलीलाको आफ्नै ठाउँ भइसकेको र त्यो ठाउँ पनि एक किसिमले विकसित पनि भइसकेको छ। हाम्रो अध्यक्षजीको अथक प्रयासले त्यसमा जुन छ त्यो एउटा भव्य मञ्च पनि बनाइएको छ। र यो चाहिँ अब समयअनुसार होइन, त्यसको आकर्षण पनि अब युवा पुस्ताले के सोच्छ भने टेलिभिजनमा हेर्छ, टेलिभिजनमा जस्तै त्यसको आकर्षण होस् भन्ने चाहन्छ। तपाईँहरू त्यतातिर कतिको लागिराख्नु भएको छ यसलाई अझै व्यवस्थित बनाउने, त्यो रामलीला मञ्चलाई अझ सिङ्गारपटार गर्ने कस्तो छ योजना, त्यसमा सहयोग कतिको पाइराख्नु भएको छ? कुनै पनि कार्यक्रम गर्दाखेरि जहिले पनि यो चाहना त रहन्छ कि यो भनौँ एक किसिमले बेस्ट होस्। जति पनि यसलाई एट्र्याक्टिभ बनाउन सकिन्छ, जति यसलाई जुन छ त्यो भनौँ पसन्दिदा बनाउन सकिन्छ, त्यो त कुनै पनि आयोजकको कुनै पनि कार्यक्रममा यो सोच त रहिरहन्छ। तर त्यसमा फेरि के आउँछ भने एक त के छ भने एभाइलेबिलिटी अफ कमोडिटिजको पनि कुरा हुन्छ। तपाईँको सरसाधन उपलब्ध छ कि छैन, जस्तो तपाईँले कल्पना गर्नुभएको छ भने त्यो सामानहरू तपाईँलाई उपलब्ध छ कि छैन, एउटा पाटो त त्यो भयो। अर्को पाटो फेरि के आउँछ भने फाइनेन्सियल कन्स्ट्रेन्ट्सहरू पनि जुन छ त्यो आउँछ। अब यो नितान्त सामाजिक संस्था भएको कारणले र यो रामलीला 9-10 दिनको आयोजना हुन्छ। यो 9-10 दिनको आयोजनाको क्रममा करिब 13-14 लाख रुपियाँको यसमा खर्च हुने गरेको थियो। 4 सालसम्म यसमा त्यतिकै खर्च आएको थियो। रावण बनाउन, अरू विभिन्न पुतलाहरू बनाउँदाखेरि त सकभरि प्रयास त आफ्नो त्यही नै हुन्छ कि भाइ यो रमाइलो होस्, मान्छेले यसबाट केही सिकुन् र एट्र्याक्सन पनि होस्, जसबाट कि मान्छेले अब हामीले जस्तै आयोजना गरेको छौँ भने त्यसमा मान्छे नै आएनन् अथवा मान्छेले जुन छ त्यो त्यसको उपयोगिता लिन सकेनन् भने त्यसको आयोजनाको अर्थ हुँदैन। त्यस कारणले त्यो यो त जहिले पनि हाम्रो रहन्छ। अब आगामी वर्षबाट अझै बिस्तारै अध्यक्षजी पहिले त हाम्रो श्यामसुन्दर काका हुनुहुन्थ्यो, उहाँको अहिले भर्खरै स्वर्गवास भएको छ, उहाँको आत्माको भगवानले शान्ति प्रदान गरून्। र अहिले हाम्रो काका
अध्यक्ष हुनुभएको छ। उहाँले पनि अथक प्रयास गरिराख्नु भएको छ। यो पछिल्लो हाम्रो नेपालगञ्जमा यो बाँके जिल्लाको नेपालगञ्जमा छ, त्यो सायद बहुत कम ठाउँमा छ। त्यो इन्डियाको बहुत टाढा टाढासम्म चाहिँ यस्तो राम्रो तरिकाले यति व्यवस्थित रावण मार्ने र चाहिँ रामचरित्र चाहिँ रामलीला देखाउने यो प्रचलन चाहिँ धेरै ठाउँमा छैन। हामी यहाँ भव्यतादेखि 153 वर्षदेखि हाम्रो चाहिँ यो निरन्तर भइरहेछ। त्यो हेर्ने पनि आउँछन्, रमाइलो गर्छन्, हेर्छन्, भगवान् रामको चरित्रहरू पुरै हेर्छन्, त्यो मानव संस्कृति पुरै बुझ्छन् र पछि आएर रावण मर्ने बेला रमाइलो पनि हुन्छ, भिड हुन्छ। रावण मर्यो, सामान पनि किन्न पाइयो र एकअर्कासँग भेट पनि भयो। कोही शादी बिहा गर्ने पनि प्रचलन के छ भने त्यो मेलामा केटी हेर्ने, कसैको केटी छ भने त्यो मेलामा केटा लिएर आउँछ। केटावालाको केटीवालाले केटालाई हेर्छ। पहिला त्यो माग्ने चलन भनेको थियो, पहिला यो केटाले केटीलाई लभ म्यारेज जस्तो अहिले पनि 90% छैन। बुवाले केटा माग्दिने अनि चाहिँ केटाको बुवाले केटी माग्दिने। त्यो कसरी हेर्न जाने? कुनै केटीलाई घरमा हेऱ्यो भने त्यो गाउँ नाइ गऱ्यो भने चाहिँ त्यो गाउँमा उसको बेइज्जती हुन्छ। उसको केटीलाई हेर्न गयो तर बिहा गरेन। उसले के कारण रहेछ? पैसा कम भयो कि छोरी सुन्दर भएन, शिक्षा कम भयो, परिवार राम्रो भएन। तर उसले मेलामा एकअर्कोलाई भैया राम राम गरेर भेट गर्यो। भेट गरेपछि के हो? ये तिम्रो बच्चा हो, तुम्हारा छोरा लड़का हो? हाँ, हमारे 2 बिटिया 3 लड़का है, ये लड़का हो, ये बिटिया हो। त्यो उसले एकअर्कालाई हेऱ्यो अनि हेरेपछि त्यहाँ 50% त त्यही सेटिङ भइहाल्थ्यो। यो केटा हो, यो केटी हो भनेर। यो सब एउटा परम्परादेखि चलिआएको हो। यसकारण यसले केही न केही ठुलो सन्देश नै दिइरहेछ। नेपालगञ्ज बडा दशैंभर रातभर पनि जागा रहन्छ। सडकमा र टोलको कुनै चोकमा दुर्गाका बढी मानका मूर्तिहरू स्थापना गरेर मूर्ति पूजन गर्ने गरिन्छ। दुर्गा मूर्ति बनाउनका लागि यहाँका कलाकारहरूलाई पनि भ्याइ नभ्याइ हुन्छ। सुरु गर्दाखेरि अहिलेसम्म मेरो 9 वर्ष जति भयो, 9-10 वर्ष। अनि तपाईँले कसरी सिक्नुभएको यो कला चाहिँ? यो कला भन्नाले मेरो सानैदेखि इन्ट्रेस्ट थियो यसमा। कलकत्तामा मेरो मम्मी नै बङ्गाली हो, मेरो मम्मी बङ्गाली, कलकत्ता मेरो मामाहरू पनि त्यही काम गर्छन् मूर्तिको। मेरो त्यही उतैको हुने हो, त्यहाँ यताको होइन, उतैबाट सिकेर आउनुभयो? सानैदेखि त्यो गर्दा गर्दै सिकियो? उता गएर 2-3 वर्ष उता बसेछु मैले, जहाँ कारखाना थियो त्यहाँ मैले काम गरेछु। 2-3 महिना पढाइ पनि गरेछु, उता पनि काम पनि गरेछु। त्यहाँबाट सिकेर अनि यहाँ अलिक गरेछु। त्यहाँ यस्तै मूर्ति बनाइन्थ्यो? यस्तो डेन्जर भन्छ भन्दा मजा राम्रो मान्छे। अनि तपाईँको यो सिजन मात्रै हो कि मूर्ति कलाको काम चल्ने? अरू सिजनमा पनि चल्छ? अरू सिजन त अब के हो, अब मूर्ति अब माग त धेरै हुन्छ मूर्तिको। अब दीपावली खतम हुन्छ, फेरि होली आउँछ, होलीको पछि फेरि स्टार्ट हुन्छ काम मेरो फेरि। 5-6 महिना काम हुन्छ। यो दसैँको लागि कहिलेदेखि तयारी गर्न थाल्नुहुन्छ तपाईँहरू? दसैँको लागि मैले 4-5 महिना अगाडि सुरु। 4-5 महिना अगाडि सुरु हुन्छ। अर्डर कसरी आउँछ? तपाईँले आफै बनाएर? अर्डर आउँदैन, मैले बनाउँदै जान्छु, मान्छे आउँछन्, बुकिङ गर्दै जान्छ। बुकिङ गर्ने उनीहरूले अनि अनुसारको मूल्य पाइन्छ कि? मिलिहाल्छ सर, मिल्छ। मेहनत बहुत डेन्जर छ सर। मेहनत जस्तो पनि राति र दिन हेर्नु पर्दैन यसको अंदर। अगर मेरो माथि यो जिम्मा भएछ कि यो मूर्ति 1 गते जाने हो, रेडी गरेर दिने भने म चाहे सुतम चाहे घुमम जे पनि गरौँ, त्यो मूर्ति मलाई 1 गते दिने हो त दिने हो, राति पनि काम गर्नुहुन्छ? हेर्दाखेरि पनि होइन, हामी अब हुन त तपाईँले भन्नुभयो यो बोल्छ, यदि हामीले कला राम्ररी देखाउन सक्ने हो भने मूर्ति बोल्छ। हजुर, तर हामीले पनि यसो हेर्दाखेरि अहिले पनि तपाईँले जुन बनाउनु भएको छ यो मूर्ति साँच्चै यसमा कला झल्किन्छ होइन? यो त साह्रै मेहनत गरिसकेपछि यो मेरो कला सर जुन छ, हजुर, यो मेरो कला जुन छ, यो 100मा मैले म आफ्नो मार्फतमा भन्छु, 100मा मैले आफ्नो 10% कला मात्रै देखाएको छु अहिले मात्रै। 90% त मैले देखाएकै छैन। किन देखाउनु भएन? केही कारण सर? 90% को लागि सर यो चाहियो, पैसा चाहिन्छ, लगानी भयङ्कर चाहियो सर। फेरि माग पनि त्यस्तै हुनु पर्यो। अब त्यो मूर्ति जुन मैले भन्न सक्छु कि 90% में 10% मात्रै देखाएको छु, 90% देखाएको छैन। 90% को मूर्ति जुन हुन्छ सर, त्यो 4 लाख 5 लाख 6 लाख जति हुन्छ। मूर्ति बनाउनु भाइको 23-32 वर्ष भइसकेको छ। 30-32 वर्ष यहीँ बनाउँदै हुनुहुन्छ? यहाँ त भइसकेको छ 22-23 वर्ष भइसकेको छ यहाँ बसोबास गर्दा। र पहिला त मेरो किरायामा थियो, त्यही बनाएर 5-7 वर्षको थियो त, त्यही बनाएर। कसरी सिक्नु भएको थियो? आफै हेरेर
घरको कोही अरूले पनि बनाउनुहुन्थ्यो कि तपाईँ पहिलो हो घरमा? तपाईँको परिवारमा पहिलो हो कि मूर्ति बनाउने, त्यसभन्दा अगाडि पनि बनाउनुहुन्थ्यो कसैले? होइन, मेरो बुखाइली होइन। हजुर। मेरो मन र जिउ मूर्तिमा मन लाग्यो बनाउन। ए तपाईँको मुख्य काम नै मूर्ति बनाउने नै हो कि अरू पनि गर्नुहुन्छ? अरू छ, मेरो छुट्टै काम छ। के गर्नुहुन्छ? स्टेज, मण्डप, गेट, फुल डेकोरेसन। यो सिजनमा यो मूर्तिहरू बनाउनुहुन्छ होइन? दसैँको सिजनमा मूर्तिको काम गर्छु, त्यसपछि त अर्कै काम गर्छु। कति समय अघिदेखि तयारी गर्नुपर्छ तपाईँहरूले यो मूर्ति बनाउँदाखेरि? मेरो भइसक्यो 2 महिना 2.5 महिना भइसक्यो। त्योभन्दा पहिलेदेखि नै तयार गर्नुपर्छ है? 2.5 महिना मात्रै भएछ। यसरी कलाकारहरूले तयार गरेका मूर्तिहरू टोलटोलमा बनेका समितिहरूले किनेर स्थापना गर्छन्। म सर नन्दकिशोर गुप्ता, म यो मन्दिरको अध्यक्ष मतलब उसमा आएको छु होइन। हाम्रो यसको समिति छ, अध्यक्ष छन्, उपाध्यक्ष छन्, कोषाध्यक्ष छन्, अरू सदस्यहरू छन्। अनि हामीले यो पहिले समिति बनाएर समितिबाट जुन सदस्यहरू छन् त्योबाट पैसा कलेक्सन गरे, अनि त्यसपछि टोलवासीहरूसँग पैसा कलेक्सन यो मूर्ति बनाएको। कसरी निर्णय गर्नु चाहिँ यति पैसा उठाउने यति लाग्छ? यो त्यो खर्चको हुन्छ नि, जुन खर्च लेख्दै जान्छ हामीले, योभन्दा पहिला पनि गरिराखेको हुन्छ, त्यही हिसाबले गरेको। हरेक वर्ष? हरेक वर्ष गर्छौँ हामीले, प्रत्येक वर्ष। यो उद्देश्य के हुन्छ मूर्ति पूजाको उद्देश्य तपाईँहरूको? विशेष अरू केही त्यसबाट केही सामाजिक काम गर्ने या केही हुन्छ कि यो धार्मिक हिसाबले यो एउटा धार्मिक हिसाबले पनि हो, अनि सामाजिक एउटा पहिला त अब अहिले यो कोरोनाको टाइम छ नै, पहिला जुन छ यो भण्डारहरू पनि गरिन्थ्यो, एउटा सामाजिक कार्यभारी पनि भइहाल्थ्यो त्यसमा। दुर्गा मूर्ति पूजाका लागि भारतबाट समेत पण्डितहरूलाई आमन्त्रण गरिन्छ। नित्यानंद मिश्रा, ठिकाना है नवाबगंज, किशनगांव। आप हर साल इधर आते हैं कि आज ये पहले साल है? हर साल पूजा, नवरात्रि पूजा में यहाँ पर हम आते हैं। मेरा नाम अर्जुन शास्त्री है, मैं वाराणसी से आया हुआ हूँ। 80 घाट वाराणसी में मैं रहता हूँ और काशी हिंदू विश्वविद्यालय से मैंने शिक्षा ग्रहण किया है, जो कि माता रानी का सेवा करने का अवसर मिल रहा है आपके नेपाल में। और जो माता रानी का जो पूजा का जो परंपरा है ये बहुत वर्षों से चला है। और जो माता रानी का जो पूजा होता है, माता रानी नवरात्रि में महिषासुर का वध की थी, तो वेदों के अनुसार से माता रानी का शुभ भव्य मंत्रों के द्वारा उनका पूजन अर्चन किया जाता है। ये दुर्गा पूजा को चाहिँ एउटा जुलूस निकालेर माताजीको भक्ति भाव अनुसार पुरै चाहिँ यसलाई विसर्जन गर्ने कार्यक्रम छ। त्यो किनभने माटोको हुन्छ, त्यो राख्न पनि मिल्दैन, त्यो अस्थायी प्राण प्रतिष्ठा 9 दिनकै लागि हुन्छ। त्यो 9 दिनपछि पूजा गरेर सबै जुलूस निकालेर त्यसलाई विसर्जन गरेको हुन्छ। प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा नवरात्रभर दर्शनार्थीहरूको घुइँचो लाग्छ। भक्तहरूले आफ्ना भाकल पूरा गर्न बलि दिने र अन्य धार्मिक विधिहरू पनि पूरा गर्ने गर्छन्। मन्दिरमा विभिन्न सामाजिक संस्कारहरू पनि यति बेला पूरा गर्ने गरिन्छ। मंदिर है, यहाँ पर जो है मान मनौती करा जाता है, उसका जो है भला हो जाता है, उसको जो है भला हो जाता है, उसको जो है आप मान दान करना पड़ता है। माता से बाचा करते हैं? हाँ, बाचा करेंगे, माता से बाचा करा जाता है, तो पूरा हो जाता है तो हाँ काम करना पड़ता है, मुंडन कराओ। जब कोई कैसे वो बाचा पूरा करते हैं? वो माता से कहे कि वाले क्या क्या करते हैं? हे भगवान, हमको ये ऐसा चाहिए, नहीं हमको लड़का चाहिए, नहीं बच्चा चाहिए, या कोई जान नहीं चाहिए, मेला भंडारा करना है, वही सब जो आप मान देंगे उसको करना पड़ता है। अरे काम बनाया जाता है, दाल भात तरकारी बना लिया गा और का पूरी सब्जी बना लिया गा, और इधर देखिए हाँ पूरी सब्जी बना लिया गा, दाल भात बना लिया गा, और भी अपन बिटिया दामाद है, नतिया नतकुर है, उसको बुला लिया गा, खा लिए चले गए अपने घर। हजुर, म यो नेपालगञ्ज वडा नम्बर 11 बस्ने, यहाँ बागेश्वरी मन्दिरमा कार्यरत छु। यहाँ मन्दिरमा पूजाआजा गरेर आफ्नो जीविकोपार्जन गरेर आएका छन्। हजुर, म पनि ब्राह्मण, यहाँ बसेर पूजा गर्छन्। अनि यहाँ समुदायहरू आउँछन्, यहाँ रमाइलो गर्छन्। अनि जसको यो आफ्नो परम्परा अनुसार यहाँ मुण्डन गराउन आउँछन्, सत्यनारायण कथा गर्छन्।
अनि कोही घरमा आफ्नो पुडी बनाएर अनि मिठो परिकार बनाएर त्यसमा लगेर त्यहाँभित्र त्यसलाई टिक्री खखरिया पनि भन्ने गर्छन्, त्यो चढाउने गर्छन्। अनि त्यसपछि आएर यहाँ कथा गर्छन्, अनि त्यसपछि आफ्नो बच्चाको मुण्डन गर्छन्, अनि घरमा गएर भोज भतेर पनि गरेर मनोरञ्जन गर्छन्। पूजा गर्दाखेरि अवधी समुदायमा रामलाई पनि सम्झिन्छन् र यो यतातिर दुर्गालाई पनि सम्झिन्छन्, त्यसको के कारण रहेछ? दुर्गालाई पनि सम्झिने, रामलाई पनि एकैचोटि सम्झिने कारण? अब यो दुर्गालाई सम्झिने अनि रामलाई पनि सम्झिने। अब यो रामलाई किन सम्झिन्छ? किनकि रामको विजय भएको थियो विजयादशमीको दिनमा, त्यसैले विजयादशमी भनेर नाम पर्यो। अनि यहाँ दुर्गाको चाहिँ यो दुर्गा शरदीय नवरात्र भएको हुनाले नवरात्रि दुर्गाकै हुन्छ र दुर्गाकै पूजा हुन्छ 9 दिनसम्म। पहिलो दिनदेखि 9मीसम्म दुर्गाको पूजा भएर 10मीको दिनमा विसर्जन गरेर अनि बल्ल दसैँ टिका चाहिँ जमरा टिका लगाएर अनि त्यसको विसर्जन गर्छौँ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम गन्जका कुरा। गन्जका कुरामा आज हामीले दसैँ मनाउने नेपालगञ्जको मौलिक शैलीका विषयमा कुरा गऱ्यौँ। आजलाई गन्जका कुरा यति नै। कार्यक्रम गन्जका कुरा जी नेपाल टेलिभिजनमा पाक्षिक रूपमा बिहिबार अपराह्न 4 बजे र मङ्गलबार दिउँसो 2 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रम गन्जका कुराको अर्को अङ्कमा पुनः नेपालगञ्जको कुनै रोचक विषयवस्तुको विषयमा चर्चा गर्न उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै